कार्तिकको चार गतेबाट रिलिजमा आउन लागेको फिल्म पशुपति प्रसाद दुई भस्मेडन चर्चामा छ। यो फिल्मले बक्स अफिसमा बम्पर व्यापार गर्ने अपेक्षा आम फिल्मकर्मीको छ। यसैबीच यो फिल्मको टिमले काठमाडौँ महानगरपालिकामा चल्ने 100 बसमा पोस्टर टाँसेर आक्रामक प्रचारलाई अगाडि बढाएको छ। फिल्मका होर्डिङ बोर्डहरू पनि विभिन्न ठाउँमा देख्न सकिन्छ, तर महानगरभित्र पोस्टर टाँस्न नपाइने नियम बालेन शाहले ल्याएका छन्। यसैले फिल्मको टिमले अब ग्राउन्ड जिरो प्रचारलाई अगाडि बढाएको छ। सार्वजनिक बसमा पोस्टर सोझै फिल्मका दर्शकमा जानकारी पुग्ने विश्वास निर्माण टिमको छ। बस पब्लिसिटी नाम दिइएको यो प्रचारमा 100 बढी बसहरू फिल्मको पोस्टरले रङ्गिएका छन्। सार्वजनिक यातायातको प्रचार सडकका भित्तामा टाँसिने प्रचार भन्दा बढी महँगो भए पनि प्रभावकारी पनि हुने विश्वास निर्देशक दिपेन्द्र के खनालको छ। फिल्मका निर्माता तथा लेखक खगेन्द्र लामिछानेले पनि यस्तो प्रचारले वास्तविक दर्शक समक्ष फिल्मको बारेमा जानकारी पुग्ने विश्वास व्यक्त गरे। निर्देशक खनालले अब केही दिनमा नै फिल्मको ट्रेलर सार्वजनिक हुने पनि बताए। यो फिल्मले पशुपति क्षेत्रमा पशुपति प्रसादको निधनपछि आफ्नो अस्तित्व स्थापित गर्नका लागि सङ्घर्ष गरिरहेको भस्मेडनको कथालाई उठाएको छ।